माओवादीका पूर्व लडाकुहरू लामो समयदेखि आन्दोलनमा छन् तत्कालीन माओवादी युद्धमा आफूहरूको योगदान धेरै भए पनि शान्ति प्रक्रियामा आएपछि नेतृत्वले अपहेलना गरेको भन्दै गुनासो मात्र गरेका छैनन् निरन्तर आन्दोलन गर्दै आएका छन् अयोग्यको भिल्ला लगाएर चार सय भन्दा बढी जुजारू युवाको भविष्य अन्यमा पारेको उनीहरूको तर्क छ आन्दोलनकै चरणमा उनीहरूले अहिले आफूहरू युद्धमा हुँदाको नेतृत्वकर्ता पुष्पकमल दाहाल प्रचण्डले सरकारको बागडोर सम्हालेका छन् अघिल्लो केपिओली नेतृत्वकै सरकारका पालामा बहिर्गमित लडाकुलाई दुई लाख रुपियाँ निर्णय अनुरूप तत्काल रकम पाउनुपर्ने माग सहित पार्टी कार्यालय धरनादेखि अदालत घेराउसम्म गरेका छन् उनीहरूले तर पीड़ित भन्ने पूर्व लडाकुहरूमै चरम विवाद देखिएको छ यसको ज्वलन्त उदाहरण सोमबार र मंगलबार उनीहरूले गरेको आन्दोलनमा देखियो दुई ध्रुवमा विभक्त लडाकुको एक समूहले सोमबार पार्टी मुख्यालय पेरिस डाँडामा बालबच्चासहित धरनामा बसे कार्यालय प्रवेशमा रोक लगाउँदै बसेका उनीहरूलाई मंगलबार बिहानै प्रहरीले धरपकड सहित नियन्त्रणमा लिई धरना हटाए अर्को पक्षले भने आफूहरूले सुविधा तत्काल पाउनुपर्ने भन्दै सर्वोच्च अदालतमा धर्नासहित र्याली गरे यता पार्टी कार्यालयले भने पार्टीले बहिर्गमित लडाकुको लागि सक्तो पहल गरेको भन्दै पार्टी कार्यालयभन्दा सिंहदरबार र अदालत घेर्न सुझाव दिएको छ आफै सत्तामा भएको बेला सरकारले कसरी उनीहरूको माग पूरा गराउँछ त्यो भने प्रतीक्षाको विषय बनेको छ